बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्णले अर्जुनलाई गीताको 8औं अध्यायमा अर्जुनले राखेका विभिन्न 7वटा प्रश्नको बारेमा बताइसकेपछि त्यहाँ जीवनको अन्तिम अवस्थामा अर्थात् मृत्युकालीन अवस्थामा अन्तिममा मर्ने बेलामा भगवानको स्मरण किन गर्नुपर्छ। अब यहाँ हाम्रो शास्त्र अनुसार र हाम्रा परम्पराहरू अनुसार पनि मानिसलाई जीवनको अन्तिम अवस्थामा भगवानको नाम स्मरण गराउने, विभिन्न शास्त्रका मन्त्रहरू पाठ पारायण गराउने, त्यस्तो गर्ने गरिन्छ। र मानिसले त्यसरी मृत्युकालीन अवस्थामा भगवानको स्मरण किन गर्नुपर्छ? भगवानको स्मरण गर्दै यदि प्राण त्याग भयो भने के हुन्छ? भगवानको स्मरण गरिएन, भगवानलाई सम्झिएन भने के हुन्छ? यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यहाँ यो श्रीमद् भगवद् गीतामा मानिसले जन्मदेखि मृत्यु पर्यन्त कस्ता कस्ता कर्महरू गर्ने, ती कर्महरू कसरी गर्ने र ती कर्म गरिसकेपछि ती कर्म अनुसारको आचार व्यवहार कसरी बनाउने भन्ने बारेमा यहाँ बताइएको छ। हामी तिनै हाम्रो जीवन, हाम्रा व्यवहारसँग जोडिएका, प्रत्यक्ष रूपमा जोडिएका तिनै विषयहरूको हामीले अत्यन्त सूक्ष्म रूपमा चर्चा परिचर्चा गरिराखेका छौँ। र त्यसको मूल उद्देश्य भनेको यहाँ जति पनि विषयहरू, जति पनि सन्दर्भहरू जोडिएका छन्, हाम्रो जीवन र जगतसँग सम्बन्धित विषयहरू छन् र तिनको बोधबाट हामीले हाम्रा कर्महरू कसरी गर्ने, हाम्रो जीवनलाई कुन मार्गबाट अगाडि बढाउने, कसरी अगाडि बढाउँदाखेरि हाम्रो जीवन एउटा सार्थकताको गतिमा पुग्दछ, सार्थक गन्तव्य प्राप्त गर्दछ, त्यसको निमित्त र जसको श्रवणबाट जुन कर्म र व्यवहारहरू हामीले गर्दाखेरि हाम्रो जीवन अत्यन्त सहज बन्छ। ती विषयहरूको हामीले अत्यन्त
सूक्ष्म तरिकाले, गहन तरिकाले, शास्त्र सम्मत तरिकाले चर्चा र विश्लेषण गर्ने गर्छौं। यहाँ त्यो मृत्युकालीन अवस्थामा स्पष्ट बुझ्ने भाषामा भन्ने हो भने सीधा भन्दाखेरि मर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा मानिसले भगवानलाई सम्झिनुपर्छ भनेर भनिन्छ। त्यसरी भगवानलाई सम्झिँदाखेरि के हुन्छ? किन भगवानलाई सम्झिने? अब हाम्रो चित्त कहाँ पुगेको हुन्छ, के सन्दर्भमा पुगेको हुन्छ? बहुत विचारणीय विषय छ। हामीले मृत्यु जेलाई भन्छौं, मर्ने जेलाई भन्छौं। मर्ने भनेको केवल शरीर मात्र मर्ने हो। प्राण त्याग गर्ने भनेको हाम्रो यो शरीरबाट प्राण तत्व बाहिर निस्केर जान्छ। त्यो आत्माले शरीरलाई यहाँ भगवानकै भाषामा भगवानले व्यक्त गरेको कुरा भन्नुपर्दा शरीरलाई आत्माले त्याग गरिदिन्छ, यो शरीरलाई छोडेर जान्छ। जब हाम्रो शरीरबाट त्यो आत्मा निस्केर बाहिर जान्छ त्यसैलाई हामीले मृत्यु भन्छौं। मृत्यु त्यही हो, मरण त्यही हो। अब त्यसरी शरीरबाट आत्मा निस्कने बेलामा हामीले प्राण जाने भन्छौं। प्राण जाने बेलामा त्यति बेला भगवानलाई किन सम्झिने? अत्यन्त मननीय प्रश्न छ यो, अत्यन्त विचारणीय विषय छ यो। त्यसकारण पनि जान्नु पर्दछ। यहाँ भगवानले भन्नुहुन्छ अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। मनुष्य जीवनको लक्ष्य भनेको भगवत प्राप्ति हो। विभिन्न वस्तुहरू, विभिन्न भौतिक पदार्थहरू हामीले संग्रह गर्छौं। ती प्राप्तिको सन्दर्भमा त हामी कति प्रसन्न हुन्छौं। हामीले चाहे अनुसारको, हाम्रो इच्छा अनुसारको आफू बस्ने विशाल एउटा राम्रो घर बनाउँदाखेरि, गाडी किन्दाखेरि, लगायत विभिन्न पद प्राप्त गर्दाखेरि जुन एक किसिमको खुसी प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ, तर त्यो प्राप्ति क्षणिक हुन्छ। हामीले यो भौतिक जगतमा जे पदार्थहरू, भौतिक पदार्थहरू प्राप्त गर्छौं ती प्रत्येक पदार्थहरू क्षणिक हुन्छन्। त्यस्तै प्राप्त गरेको चिज यदि त्यो भगवत स्वरूपलाई प्राप्त गर्यो, ती वस्तुहरू प्राप्त गर्दै गर्दै जीवनलाई हाम्रा व्यवहारबाट, हाम्रा कर्मबाट, प्रत्येक हाम्रा कार्यबाट सफलता प्राप्त गर्दै गर्दै यदि जीवनको अन्तिममा गएर भगवत प्राप्ति गर्न सकियो भने मनुष्य जीवनको सार्थकता बल्ल सिद्ध हुन्छ। कहाँ थियो बास घिमको थिए, कसो हुँदा यो पिञ्जडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन। यी प्रश्नको उत्तर हामीले आफै भित्र भेट्न सक्छौं। अध्यात्मले यी प्रश्नको उत्तर दिन्छ। हाम्रा शास्त्रहरूमा
यिनै प्रश्नको उत्तर भेट्न सक्छौँ। त्यसो भएर ती हरेक सफलतासँगै जीवनको सदैवका लागि यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम, भगवान श्री कृष्णले 18 अध्यायमा 15औं अध्यायमा गएर भन्नुभयो, जहाँ गएर हामीले हरेक चिज प्राप्त गरेका चिजहरू त्याग गर्नुपर्छ, छोड्नुपर्छ। ठुल्ठुला पद प्राप्त गरे पनि ती पदहरू केही समयको लागि हुन्छन्। हामीले यहाँ यो संसारमा जति पनि कुरा प्राप्त गर्छौँ ती प्रत्येक प्राप्ति क्षणिक हुन्छन्, तर त्यो भगवत प्राप्ति भनेको अन्य प्राप्ति जस्तो होइन। धन सम्पत्तिको प्राप्ति, पदको प्राप्ति, विभिन्न भौतिक वस्तुको प्राप्ति जसरी क्षणिक हुन्छ, तर ठ्याक्कै त्यसको विपरीत भगवत प्राप्ति भनेको अनन्तकालसम्म भइरहन्छ। त्यसैलाई भनियो यद गत्वा न निवर्तन्ते तद्धाम परमम मम। भगवान श्रीकृष्णले भन्नुभयो त्यो मेरो धाम कस्तो छ त भन्दाखेरि जहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन, जुन पद प्राप्त गरिसकेपछि कहिले पनि त्याग गर्नु पर्दैन, त्यो पद छोड्नु पर्दैन, त्यस्तो धाम त्यस्तो पद मेरो पद हो। त्यसो भएर त्यो भगवत पद प्राप्तिको लागि त्यो भगवत पद प्राप्ति नै हरेक मनुष्यको जीवनको अन्तिम लक्ष्य हो। त्यसो भएर त्यो प्राप्ति कसरी हुन्छ भन्दा अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम्। अन्तिम अवस्थामा जीवनको अन्त्यकालमा जुन व्यक्तिले मलाई सम्झेर अर्थात् त्यो भगवत स्वरूपलाई भगवानलाई सम्झेर आफ्नो देह त्याग गर्दछ, शरीर त्याग गर्दछ, प्राण त्याग गर्दछ अथवा मृत्युलाई प्राप्त गर्दछ, यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अब त्यसरी जसले शरीरको त्याग गर्ने बेलामा मेरो स्मरण गर्दछ अर्थात् भगवानको स्मरण गर्दछ, त्यस्तो व्यक्ति सह प्रयाति यह प्रयाति समद्भावम, त्यस्तो व्यक्तिले साक्षात् मलाई प्राप्त गर्दछ, मेरो साक्षात् स्वरूपको दर्शन त्यसले प्राप्त गर्छ। याति नास्त्यत्र संशयः, यहाँ अर्जुनलाई भन्नुहुन्छ यो कुरामा कुनै पनि किसिमको संशय गर्नु पर्दैन, कुनै पनि किसिमको शङ्का गर्नु पर्दैन। अवश्य पनि यदि प्राण त्याग गर्ने बेलामा भगवानको स्वरूपलाई सम्झेर देह त्याग गरियो भने त्यही भगवानको साक्षात् स्वरूपलाई प्राप्त गर्न सकिन्छ। त्यसकारण भनिएको वृद्ध भएर मर्ने बेलामा मृत्यु नजिक आइसकेपछि भगवानका भजन गाउने, भगवानका स्तोत्रहरू वाचन गर्ने, विभिन्न शास्त्रको वाचन गर्ने, भगवानका नाम संकीर्तन गर्ने, त्यसरी व्यतीत गर्नुपर्छ, त्यसरी प्राण त्याग गर्नुपर्छ। किनभने भगवत पद प्राप्ति नै हाम्रो लक्ष्य हो। अब के हुन्छ भने जीवनभर यदि त्यही भगवत चिन्तनमा आफ्नो मन लगाएको छ, आफ्नो ध्यान लगाएको छ, आफ्नो तन मन सबै किसिमले त्यही भगवत चिन्तनमा लागेको छ भने अब त्यो मृत्युकालीन अवस्थामा प्राण त्याग गर्ने अवस्थामा पनि त्यो मन भगवानमा जान्छ। त्यस कारणले गर्दाखेरि सदैव भगवत चिन्तन भनेको राम्रो कुराको चिन्तन भनेको हो।
उन्नतिको चिन्तन, ऐश्वर्यको चिन्तन, समृद्धिको चिन्तन, धर्मको चिन्तन, सत्यको चिन्तन, भगवत चिन्तन हो। अब यदि जीवनभर त्यस्तै कुराको चिन्तनमा, त्यही भगवत चिन्तनमा आफ्नो समय व्यतीत गरेको छ, जीवनभर त्यही भगवानमा आफ्नो मनलाई तल्लीन बनाएको छ भने शरीर त्याग गर्ने बेलामा पनि त्यो व्यक्तिले भगवत चिन्तन गरिरहन्छ। अब जब शरीर त्याग गर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा पनि भगवानको स्मरण गरिरहन्छ भने त्यो व्यक्तिले सिधै साक्षात् भगवानलाई प्राप्त गर्दछ। यः प्रयाति समदभावं याति नास्त्यत्र संशयः। त्यो व्यक्तिले सिधै मदभावम, मेरो स्वरूपलाई प्राप्त गर्दछ, यसमा कुनै पनि शङ्का छैन हे अर्जुन भनेर भगवानले भन्नुभयो। त्यसकारण त्यही भगवत पद प्राप्तिको लागि जीवनभर पनि सदैव भगवत चिन्तनमा मन लैजानुपर्छ र प्राण त्याग गर्ने बेलामा, मृत्युको बेलामा पनि भगवानको चिन्तन गर्नुपर्छ, मन भगवानमा लैजानुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 12 गते रविबार, ईस्वी सम्वत 2022 अगस्त 28 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष, प्रतिपदा तिथि दिउँसो 2:09 रहनेछ। तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। पूर्व फाल्गुनी नक्षत्र, सिद्ध योग, बब करण, आनन्दादि योगमा छत्र योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नेवार समुदायले मनाउने गुला धर्म समाप्तिको दिन समेत रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:40 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पठन पाठन अथवा अध्यापनको क्षेत्रमा अरुचि पैदा हुने योग रहेको देखिन्छ। आम्दानीको अवस्था मजबुत भएर जानेछ। त्यसैगरी पारिवारिक जीवन र प्रेम जीवनमा असमझदारीहरू बढेर जानेछन् अथवा सम्बन्धमा दूरी देखा पर्नेछ। त्यसैगरी आजको दिनमा शुभ खालका समाचारहरू प्राप्त हुँदाखेरि मन अत्यन्तै उत्साहित पनि हुनेछ। भाग्य बलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि गरेका प्रयत्न र मेहनतबाट सकारात्मक र अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सकिने योग रहेको छ। वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेका कामको उचित मूल्याङ्कन नहुने अथवा अपजस बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। कुनै पनि काम गर्दाखेरि निर्णय क्षमतामा कमी हुनेछ अथवा के गरौँ के नगरौँ भन्ने दुविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। त्यसैगरी आजको दिनमा मनमा नकारात्मक विचारहरूको प्रवेश हुनेछ। त्यसैगरी भाग्य बलको कमजोर प्रभाव रहेको कारणले गर्दाखेरि धेरै मेहनत गरे पनि फल अत्यन्तै न्यून प्राप्त हुनेछ। त्यसैगरी आजको दिनमा शत्रु पक्ष थप सक्रिय हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका कामहरू अथवा तपाईँका योजनाहरूलाई भत्ताभुङ्ग पार्ने सम्भावना पनि रहेको देखिन्छ। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि भएर जानेछ। त्यसैगरी निर्णय क्षमतामा वृद्धि हुनेछ। बौद्धिक क्षमतामा बढोत्तरी हुनेछ। आम्दानीको अवस्था अत्यन्तै मजबुत रहनेछ। सहकार्य साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने समय रहेको देखिन्छ। त्यसैगरी अनपेक्षित रूपमा धन आगमन हुने योग पनि रहेको देखिन्छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कुनै पनि नयाँ क्षेत्रमा लगानी लगाउन सोचमा हुनुहुन्छ भने सकेसम्म त्यसलाई रोक्नुहोला। त्यसैगरी बोल्दाखेरि अत्यन्तै विचार गर्नुहोला। नीति नियम कानुन
को उल्लङ्घन गरे बापत दण्ड जरिवानामा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने पेट सम्बन्धी विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा असन्तोष पैदा हुनेछ, अध्ययन अध्यापनमा अरुचि पैदा हुनेछ भने आम्दानीको अवस्थामा पनि गिरावट आउने योग रहेको देखिन्छ भने व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नु पर्नेछ। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सहकार्यबाट नयाँ कामको सुरुवात गर्न सकिने योग रहेको देखिन्छ। भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। लगनशीलता र इमान्दारिताका साथ गरिएको प्रयत्नबाट सार्थक परिणाम भित्रिनेछ। त्यसै गरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, विलासिताका वस्तुहरूमा मन जानेछ, राम रमाइलोमा सहभागी भइनेछ र मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। मुद्दा मामिलाहरू विवादहरूमा अल्झिनुपर्ने अवस्था रहेको देखिन्छ भने शत्रु पक्ष थप सक्रिय भएर तपाईँका कामहरू बिगार्नको लागि प्रयत्नशील रहनेछन्। त्यसै गरी यात्राको क्रममा विभिन्न खालका झन्झटहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने स्वास्थ्यमा पनि विभिन्न खालका समस्याहरू देखा पर्नेछन्। तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आम्दानीको अवस्था अत्यन्तै सबल बनेर जानेछ। व्यापार व्यवसायमा मुनाफा आर्जन हुन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने र पति पत्नी तथा प्रेम जीवन पारिवारिक जीवन अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। दाजुभाइको सल्लाह लिएर अथवा सहयोगमा कुनै काम गर्नुभयो अथवा मातापिताको आशीर्वाद गुरुजनको निर्देशनमा कुनै काम गर्नुभयो भने त्यो कामबाट आत्मसन्तुष्टि प्राप्त हुनुका साथै सफलता पनि प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफूलाई दिएको जिम्मेवारी सहजै रूपमा पुरा गर्न सकिनेछ। तपाईँको कामको सर्वत्र चर्चा परिचर्चा र प्रशंसा हुनेछ। त्यसै गरी विभिन्न उपहार दान प्राप्त गर्न सकिने, विभिन्न लाभहरू प्राप्त गर्न सकिने योग पनि रहेको देखिन्छ। चिट्ठा अथवा अनपेक्षित रूपमा कुनै धन आगमन हुने योग पनि रहेको देखिन्छ भने प्रतीक्षित नतिजाबाट उत्साहित बनाउनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। भविष्यको लागि नयाँ कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको देखिन्छ। धनुराशि हुनेहरूका लागि आजको दिनमा मध्यम खालको समय रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि अत्यन्तै धेरै मेहनत गरे मात्र सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा केही गडबडी उत्पन्न हुनेछ। पारिवारिक जीवनमा तनाव उत्पन्न हुनेछ, तथापि आम्दानीको अवस्था अत्यन्तै सबल रहनेछ। त्यसै गरी आजको दिनमा शत्रु पक्षलाई पनि विजयी गरेर अगाडि बढ्न सकिने योग रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दण्ड जरिवाना अथवा सरकारी कडी कडाउको शिकार भइनेछ। कानुन नीति नियमको उल्लङ्घनबाट प्राप्त हुने सजाय प्राप्त गर्ने योग रहेको देखिन्छ। त्यसै गरी शत्रु पक्ष सक्रिय भएर लाग्नेछन्, विरोधीहरू सबल बन्नेछन्, आत्मीयजनबाट धोका विश्वासघात हुनेछ। त्यसै गरी आजको दिनमा बलिको पनि नकारात्मक प्रभाव बढेर जाने, मानसिक रूपमा पनि निर्बल भइने अवस्था रहेको देखिन्छ भने नकारात्मक समाचारहरू अथवा अप्रिय समाचार सुन्दाखेरि मन अत्यन्तै दुखित खिन्न हुने योग रहेको देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मनमा उत्साह उत्पन्न हुनेछ। काम गर्ने जोस जाँगर र क्षमतामा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यहरूबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने राम रमाइलोहरूमा संलग्न हुनुपर्ने समय पनि रहेको देखिन्छ। सेवामूलक र राजनीतिक क्षेत्र धार्मिक कार्यहरूमा पनि संलग्न भइनेछ। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट पनि मनमा सन्तोष उत्पन्न हुनेछ। आम्दानीको अवस्था सबल बनेर जानेछ। विभिन्न खालका अवसरहरूले ढोका ढकढक्याउनेछन्। त्यसै गरी आजको दिनमा कार्य जिम्मेवारी पनि बढोत्तरी भएर जानेछ। पदीय हैसियत बढोत्तरी हुनेछ। मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शत्रु पक्षलाई परास्त गरेर आफू अगाडि बढ्न सकिने योग रहेको देखिन्छ। त्यसै गरी आम्दानीको अवस्थामा पनि सबलता आउनेछ। खर्चमा वृद्धि भए पनि विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा पारिवारिक जीवन अत्यन्तै सुमधुरताका साथ अगाडि बढ्नेछ, आत्मीयताका साथ अगाडि बढ्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। अनपेक्षित क्षेत्रबाट धनागमन यो पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा चिट्ठाहरू उपहारहरू प्राप्त गर्न सकिने पनि योग रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ यसलाई प्राप्त गर्नको लागि अथवा यसको यो जुन फल छ
यसको सम्बन्ध हाम्रो कर्मसँग पनि रहेको हुनाले गर्दाखेरि सकारात्मक चिन्तन, सकारात्मक सोच र सकारात्मक कर्मद्वारा राशिफलमा निहित दुष्प्रभावलाई अथवा नकारात्मक फललाई न्यूनीकरण गरेर अगाडि बढ्ने र सकारात्मक फललाई अझ बढोत्तरी बनाउने सम्भावना पनि रहेको हुन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेदि तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वृन्दावनकलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। नमस्कार, यहाँहरूलाई स्वागत छ। आज वैशाख कृष्ण पक्षको अमावस्या तिथि 17 गते शनिबारको दिन यो सम्पूर्ण हिन्दू शास्त्रलाई जसले मान्नुहुन्छ ती व्यक्तिहरूले माता तीर्थ औँसी यसको महत्त्व के छ? माता भन्ने बित्तिकै, आमा भन्ने बित्तिकै एउटा यस्तो प्रकारको शब्द निक्लन्छ त्यसले व्यक्तिको मनलाई शान्ति र एउटा द्रवीभूत बनाउँछ। आज यो माता तीर्थ औँसीका दिन किन चाहे छोरा हुन् चाहे छोरी हुन् आमाको मुख हेर्दछन् र आमालाई मनपर्ने वस्त्र, आमालाई मनपर्ने खानाहरू र आमालाई मन पर्ने तीर्थहरू भ्रमण गराउँछन्। यसको बारेमा हजुरहरूको साथमा रहेर शास्त्रीय विधि र ज्योतिष शास्त्रमा पनि यसको वर्णन गरिएको कथनहरू के कस्तो छ, आउनुहोस् हजुरको साथमा म बसेर नयाँ नयाँ विषय प्रसङ्गलाई ल्याएर परोस्दैछु। जसका आमा हुनुहुन्छ ती व्यक्तिहरूले त स्वयं आमाका गृहमा घरमा गएर भेट्नुहुन्छ। जसले आमा गुमाइसक्नुहुने हुन्छ, जसका आमा हुनुहुन्न, जसका बुवा हुनुहुन्न, उहाँहरूले भने माता तीर्थमा गएर, हाम्रो माता तीर्थ हाम्रो एउटा देवस्थल नै छ। हजुरहरू कति पुग्नु भएको छ, कति पवित्र भूमि छ। त्यो स्थानमा जाँदाखेरि हामीलाई यति आनन्द शान्ति अनुभूति हुन्छ। त्यो ठाउँमा गएर हामीले चाहिँ नि दान गर्दछौँ। आज माताले हामीलाई जीवन दान गर्नुभयो। आज माताका कोखमा बसेर नवमास पर्यन्त हामीले माताले खाएका चिजद्वारा हाम्रो शरीरलाई हामीले चाहिँ नि ठुलो बनायौँ। एक नम्बरमा जब हामी यो भूमिमा माताले हामीलाई प्रसूति बाईद्वारा भगवत कृपाद्वारा जब बाहिर निकालिदिनु भयो, तब माताका तनमा दुधहरू थिएनन् र भागवतमा यसको वर्णन आउँछ। चिराणी किम पथनी सन्ति दिसन्ति भिक्षाम। व्यक्तिहरूले जब कपडाहरू लगाउँछन् त्यो कपडाको अस्तित्व पनि के त भन्दाखेरि एउटा रुवा, एउटा फलद्वारा हुन्छ। यो भागवतमा वर्णन गरेको छ 3 स्कन्धमा। त्यो फल वृक्षद्वारा फल्दछ, त्यो भूमि मातृभूमिमा फल्दछ। त्यो कपडा दिनेवाला, त्यो अन्न दिनेवाला भूमाता, गौमाता
वेद माता, पृथ्वी माता, गीता माता, यी सम्पूर्ण हामीले चाहिँ नि आमा मानेका छौँ। तिनै भूदेवीद्वारा नै सृष्टि भएका अन्न उत्पादनहरू खाएर त्यही भूमाताले दिएका नै हामीले वस्त्रहरू लगाएर हामी जीवित रहन सक्छौँ। र आमाको महत्त्व यति छ, शास्त्रमा वर्णन गरे अनुसारको 100 जन्म पर्यन्त पनि आमालाई जन्मदै आमाको सेवा गर्दै फेरि यो शरीर चाहिँ छुट्दै गर्दा पनि 100 वर्ष पर्यन्त पनि आमाको ऋण तिर्न सकिँदैन। भलै पितृ ऋण तिर्न सकेला, तर मातृ ऋण भने हामीले चाहिँ नि तिर्न सक्दैनौँ। त्यस्तो प्रकारको आमालाई आज हामीले मान्ने दिन हो। आमालाई हामीले दिनकै मान्नु पर्दछ। बिहान जब हामीले उठेर आफूले स्नान गरेर सर्वप्रथमतः माता पिताको चरणमा गएर हामीले ढोग्यौँ भने हामीले गङ्गोत्तरी, जमुत्तरी, बद्री, केदार हामी कहीँ पनि जानु पर्दैन। विषय प्रसङ्ग हजुरलाई जानकारी नै छ नि। शिवजीले पहिलो पूजा जसले यो पृथ्वीलाई परिक्रमा लगाएर आउँछ त्यसको प्रथम पूजा हुन्छ भनेर शिवजीले भनिदिनु। कुमारजी स्वतःफुर्त जानुभयो, गणेशजी जान सक्नु भएन। गणेशजीले विचार गर्नु, मेरो यत्रो ठुलो काया छ, मेरो वाहन सानो छ, र वाहनले भनिदिए स्वामी माता पिता भन्दा यो संसारमा अरू कुनै पनि तीर्थ हुँदैन। माता पिताको चरणमा पर्नुहोस्, मेरो सम्पूर्ण चिज हजुरहरू नै ओइबक्सिनुहुन्छ भनेर हजुरले परिक्रमा लाउनुहोस्, हजुरको पहिलो पूजा हुन्छ। त्यस्तै प्रकारले गणेशजीले त्यो कर्म गर्नुभयो र उहाँको आज पनि अग्र पूजा भइरहेको छ। यो माता पिताको कृपाले हो। अब अहिले माता पिताहरूलाई पुज्न नसकेर व्यक्तिहरू वृद्धाश्रममा लिएर जान्छन्। एउटा यस्तो प्रकारको शास्त्रीय दृष्टान्त छ, त्यो सुन्दाखेरि हजुरहरूका नेत्रमा अश्रुहरू प्रवाहित हुन्छ होला। सुन्नुहोस्, कलिकालका अन्तिममा गएर के हुँदो रहेछ भन्दाखेरि एउटा व्यक्ति दाउरा बोकेर हिँडेको छ, दाउराको मुठो बोकेर हिँडेको छ, अरू व्यक्तिको मुठाबाट पनि तान्छ। अनि जङ्गलतिर पनि यसो भेटाएकाहरू त्यहाँ दाउरा त्यहाँ राख्छ, अरूको पनि खोज्छ, अनि बाटोतिर पाएको पनि राख्छ। यो एउटा प्रसङ्ग हो। यो व्यक्तिले के गरेको होला? राजन सुखदेव स्वामी राजा परीक्षितलाई प्रश्न गर्नुहुन्छ, राजन यो के गरेको? यो गरेको अर्थ के छ त भन्दाखेरि व्यक्तिहरू चाहिँ नि धनमा एकदम लालायित भए, माता पितालाई चाहिँ नि माया मोहहरूद्वारा उनीहरूलाई चाहिँ आमा बुवालाई उनीहरूले रक्षा गर्न सकेनन्, धनको पछाडि लागे र आफ्नो धन अँगालामा राखेको छ र अरू बोकेको धन पनि तान्छन् र अरू अन्य बाटातिर बटुलिएको, अर्को फ्याँकेको या अरूको चढाएको पैसाहरू उनीहरू तान्दछन्। यो देखाएको कलिकालमा। अनि मैले यस्तो प्रकारको एउटा गाई देखेँ महाराज। ती गाई चाहिँ नि माता हुन्। त्यो भर्खर ब्याएको बछडा छ, त्यो बछडाको त्यो माताले त्यो ठुलो गाईले सानो गाईको चाहिँ नि भर्खर जन्मेर भुइँमा खसेको छ तनपान गरिरहेकी छिन्। यो के हो भनेको कलिकालका मनुष्यहरू यति धनमा लोलुप हुन्छन् कि आफ्ना छोरीका सम्पत्ति खान पनि पछि हट्दैनन् भनेको हो। आफ्नो बछडाको शुद्ध, आफ्नो छोराछोरीको शुद्ध माता पिताले धन हरण गरिदिन्छन् भनेको। एउटा यस्तो प्रकारको घटना देखी मैले। यो के हो त महाराज भन्दा एउटा इनार छ, त्यो इनारका वरिपरि 7वटा इनार छन्। त्यो इनारको पानी 7वटा कुवामा लिएर गएर एउटा इनारबाट 7वटा कुवा भरियो राजन। तर अन्तिममा फेरि पछि चाहिँ नि 7वटा इनार ल्याउँदा पानी ल्याउँदा पनि एउटा इनार भरिएन। यो के हो भन्दाखेरि यो चाहिँ कलिको दुष्प्रभाव हो।
एउटा मातापिताले 7वटा 10वटा बच्चा पाएर त्यसलाई चाहिँ नि शिक्षा जागिर सम्पूर्णसम्म गराइदिन्छन्, तर अन्तिममा ती मातापितालाई ती सन्तानले चाहिँ नि वृद्धाश्रममा लगेर राखिदिन्छन्। एउटा इनार भनेको मातापिता भए, 7वटा इनार भनेका छोरछोरी भए। एउटा इनारले 7वटा इनार भरियो, तर 7वटा इनारले एउटा छोरछोरीलाई भर्न सकेन, पालन पोषण गर्न सकेन। त्यस्तो प्रकारको आमाको महत्त्व रहेको आज दिन हो। यो परापूर्व कालदेखि नै मनाउँदै आएको हो। यसको शास्त्रीय वर्णनहरू पनि छ, जसरी पिताको मुख हेर्ने, माताको मुख हेर्ने, कुशी औँसी भए। यो चाहिँ नि के त भने शास्त्रीय परम्परालाई नै वैदिक सनातन धर्मद्वारा नै यसलाई चाहिँ नि मान्यता राखेर मनाइएको एउटा कार्यक्रम हो। कुनै सन्तान घरभन्दा बाहिर गएका हुन्छन्, घरमा बसी सन्तानले त सधैँभरि माताको दर्शन पायो। यदि घरभन्दा बाहिर कुनै सन्तान गएको छ भनेदेखि त्यो दिन अगावै त्यो सन्तान आओस् र आफ्नी आमालाई कस्तो प्रकारको कपडा लाउँदा उहाँ खुसी हुनुहुन्छ त्यो कपडा किनिदियोस्। मिठाई भए, फलफुलहरू भए, रसहरू भए, त्यस जुसहरू भए, त्यो आमालाई चाहिँ नि टन्न खुवाएर त्यो कपडाहरू लगाएर आमालाई सिँगार पेटार गरेर आमालाई प्रसन्न गरिँदाखेरि आमाले आशीर्वाद दिनुहुन्छ। सबैभन्दा ठुलो कुरा चाहिँ नि माता पिताको हृदयबाट चाहिँ हामीले यदि आशीर्वाद वचन लिन सकियो भनेदेखि त्यो बच्चालाई कहिल्यै पनि दुःख पर्दैन। यो स्वस्तानीमा पनि वर्णन गरिएको छ र अन्य हरिवंशमा पनि वर्णन गरिएको छ। पुत्रस्य परमो धर्म पितृ उद्धार न कुरन्ते स्वयं च सुखमिच्छति सयाति नरकम घोरम यावत चन्द्रार्कमेदिनी। जसले सदैव माता पिताको उद्धार गर्न सकेको छैन एक नम्बरमा, त्यति नभएर वर्ष दिनमा एकपल्ट पर्ने यो वैशाख कृष्ण पक्षको अमावस्या तिथिमा, जुन आजैको यो दिनमा, जुन यो चाहिँ नि 17 गते शनिबारको दिनमा चाहिँ पनि एक दिन आएर माताको दर्शन गर्न सक्दैन र मातासँग बसेर मातालाई प्रसन्न पार्न सक्दैन भनेदेखि त्यो व्यक्ति चाहिँ यावत चन्द्र मेदिनी भनेको जबसम्म चन्द्र र सूर्य चाहिँ नि यो संसारमा रहिरहनुहुन्छ। नजाने हिजो कहिलेदेखि हुनुहुन्थ्यो होला, सूर्य र चन्द्र हिजो कहिलेदेखि हुनुहुन्थ्यो होला संसारमा, भोलि कहिलेसम्म रहनुहुन्छ होला, तबसम्म त्यो व्यक्ति यावत चन्द्रार्कमेदिनी, जबसम्म चन्द्र र सूर्य यो संसारमा रहन्छन् तबसम्म त्यो व्यक्ति चाहिँ नि नरकमा पर्दछ। त्यस कारणले आमाको ठुलो महत्त्व छ र हामीले आमालाई भुल्नु हुँदैन। र अर्को कुरो शास्त्रमा वर्णन गरिएको छ, आमा भनेको कस्तो चिज हो भन्दाखेरि रोटी र बेटी। आमा भनेको जुन व्यक्तिले रोटी र बेटीको सम्बन्ध जान्न सक्दैन, हजुरआमा पनि आमा हो, बुढी हजुरआमा पनि आमा हो, आमा पनि आमा हो। यो कसै न कसैको आमा हो नि भनेदेखि छोरी पनि कसैको भोलि आमा हुन्छ, भान्जी पनि कसैको आमा हुन्छ र त्यो श्रीमती पनि बच्चाकी आमा हुन्छन् भने कसलाई कुन प्रकारको सम्बन्ध नाता राख्ने हो, कुन प्रकारको चाहिँ नि मातालाई चाहिँ कुन स्टेपमा राख्ने हो, त्यो कुरो व्यक्तिले यदि बुझ्न सक्दैन भनेदेखि त्यो मानव भनेको मिथ्या स्वजन्म जननी दुःख जन्म भाजा। त्यो चाहिँ नि के छ त भनी बक्सिन्छ भन्दाखेरि शास्त्रीय नियमअनुसारले त्यसको जीवन चाहिँ नि निरर्थक हुनेछ। त्यसले 10 मास पर्यन्त आमालाई दुःख दियो घरमा बसेर र 10 9 मास पश्चात त्यो चाहिँ फेरि पृथ्वीको भार हुन्छ। त्यस कारणले यो अमावस्या यानि औँसीको माता तीर्थ औँसीका दिन आफ्नो आमाहरू हुनुहुन्छ भनेदेखि आफ्नो घरमा मातालाई चाहिँ नि खुसी बनाऊँ, उहाँलाई प्रसन्न लाग्ने चिजहरू खिलाऊँ, वस्त्रहरू, गरगहनाहरू यथाशक्ति
आफ्नो योग्यता क्षमतालाई हेरेर गरौँ। यदि हुनुहुन्न भने माता तीर्थमा गएर पनि आमालाई सम्झना गर्छौँ भनेदेखि पितृले हामीलाई सधैँभरि हेरिरहनु भएको छ। देवताहरूले दिनुहुन्छ र पितृहरूले हर्नुहुन्छ। देवतालाई भनेको चाहिँ नि प्रभु म केही पनि जान्दिनँ है प्रभु भनेर चाहिँ यसो हात जोडेर ठाडो व्रत बस्दा पनि देवता प्रसन्न हुनुहुन्छ। तर पितृ भनेको भावम मिच्छन्ति देवता, त्यो वचन हुन्छ। प्रथम द्वितीय तृतीय चतुर्थ ती वचनहरू चाहिँ नि यदि मिलाउन सकेन भने देवताले चाहिँ नि अन्न ग्रहण गर्दैनन् र ती स्वर्गीय भएका माता पिताले चाहिँ नि अन्न ग्रहण गर्नुहुन्न। र जब यो धराधाममै माता पिता हुँदाखेरि नै उहाँहरूलाई चाहिँ हामीले सुख शान्ति र सद्भाव दिनुपर्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।